सकेको एकता प्रक्रियामा तपाईँले खलनायकको भूमिका निर्वाह गरेको आरोप छ नि भनी सोधेका थिए। खुरापातीले भनेको कुरा हो, माधव नेपाल एकताको सबभन्दा ठुलो पक्षपाती मान्छे हो, माधव नेपाल खलनायक हुन सक्दैछ, माधव नेपाल नेता हो। एकता महाधिवेशनमा तपाईँ पनि अध्यक्षको आकांक्षी बनेर त्यो खलनायकको भूमिका निर्वाह गर्दै हुनुहुन्छ भन्ने खालको आरोप छ। कहिले पार्टी महाधिवेशन कहिले हुने आजदेखि, तर कसले भन्दी माधव नेपाल खलनायक, माधव नेपाल त नेता मान्छे हो, नायक मान्छे हो, यो कुनै खुराफातीको दिमागमा के रहेको छ? त्यसो भए तपाईँ एकता महाधिवेशनमा अध्यक्षको उम्मेदवार होइन, म के बन्छु के बन्दिनँ मैले चाहेर मात्रै हुन्छ। प्रचण्डले एकीकृत पार्टीको अध्यक्ष आफूलाई सुनिश्चित गरियोस् भन्ने अपेक्षा राखेको, तर तपाईँ पनि आकांक्षी देखिएका हुनाले त्यसमा वचन दिन नसकिरहेको भन्ने खालको कहाँ कहाँका कथाहरू कसरी वास्तवमा कथा गर्नलाई यही नेपालमै सिक्नु पर्ने रहेछ। यो शङ्का शङ्काहरूको खिचडी पकाएको छ, यस्ता कुराहरूमा लाग्ने होइन। अहिले मलाई मैले के पाउँछु भन्ने कुराको चिन्ता गर्ने होइन, यो देशले के पाउँछ भन्ने कुराको चिन्ता गर्ने हो। यो मेरो के होला भन्दै 24 घन्टा चिन्ता मग्न भएर बस्ने बेला होइन। त्यसो भए तपाईँले अब एकीकृत पार्टीको अध्यक्ष प्रचण्डलाई सुनिश्चित गरिदिन, एमाले पार्टीको तर्फबाट के अप्ठ्यारो छ? त्यसो भए त अब कहिलेको कुरा गर्दैछ, अहिले त दुईटा नेता त भनिसकेकै छौ नि, भविष्यमा के होला, मेरो ठाउँ पो कहाँ होला, नेता हो नेताको ठाउँ त नेतै हुन्छ नि। यो भनेको प्रचण्डलाई तपाईँले त्यसो सुनिश्चित सक्नुहुन्न? अहिले अध्यक्ष गरेकै छ नि, तपाईँहरूलाई पनि चिन्ता बढाएको छ। नभएको झाडाको बिउ रोप्न कसले खोजिरहेको छ, के बिगार्न कसले खोजेको, बदलाउनु पर्छ। यो पार्टी निर्माण गरौँ, एकताबद्ध बनाउनुहोस्, कुन कुन जिम्मेवारी बोक्ने हो, समस्या हामी भित्र छैन। तपाईँहरूले अनावश्यक प्रश्न उठाउने कुराले समस्या खडा भएको हो। तपाईँहरूको फागुन 7 गते भएको 7 बुधे सहमतिमा के लेखिया छ भने, आगामी पार्टी महाधिवेशनलाई महाधिवेशनको रूपमा समझदारीका साथ भव्य रूपमा सम्पन्न गर्ने कसरी अर्थ्याउँछन् भने, समझदारी भनेकै त्यो पार्टी अध्यक्ष अहिलेकै माओवादीका अध्यक्ष प्रचण्डलाई दिने हो, त्यो नदिने स्थिति आयो भने सरकारको नेतृत्व उनलाई दिने हो भने अर्थै रहेछन्। अब छोड्नुहोस् न, तपाईँहरूसँग के अर्थ्याउनु कहिले छोड्नुहोस्, हाम्रो बिचमा त्यस्तो कुराहरूको बारेमा कुनै विवाद छैन। माओवादीकै नेताले भने अनुसार त केपी ओलीकै प्रस्तावका साथ महाधिवेशन भनेको छ, चुनाव गराउने होइन भनेको छ नि, त्यसो भए महाधिवेशनमा नेतृत्व चयन मतदानबाट पनि हुन सक्छ। छलफल गरेर हामी समझदारी सबै लगाउँछौँ, त्यतिकै आङ्कनी छाड उडाउने काम गर्नु हुँदैन। अहिले चाहिँ अब विभिन्न पार्टीका कमिटीहरूमा समान सहभागिता पनि नदिने, 50-50% हिस्सेदारी पनि नदिने, अनि पार्टी एकता महाधिवेशन सहमतिमा टुङ्ग्याउने कि मतदानबाट गर्ने त्यो पनि नभन्ने, भनेपछि माओवादी के एमालेमा दिलै हुन जान लाग्यो हो र? कसले भन्छ यो दुईटा पार्टी बिचको सम्मानजनक एकता हो, राम्रो सहमतिका साथ समझदारीका साथ एकताबद्ध गरेर हामीले गर्ने बेलामा विभिन्न कमिटी, केन्द्रीय कमिटीदेखि लिएर स्थायी कमिटी पदाधिकारीसम्म तपाईँकोमा 50-50% अनुपातमा त्यो हिस्सेदारीको कुरा उठिरहेका छ, गइरहेका छ माओवादीले। सुन्नु भएको छैन तपाईँले, यत्रो माओवादी नेताहरू भनिरहेका छन्, कागले खान लग्यो भनिदियो, कागको पछि कुरिया छ, त्यसो भए त्यो हुँदैन, कुरिआएको छैन, नभएको कुरा त्यसैमा त तपाईँको बठिया लुका छ भन्छन् मान्छेले। खोइ कहाँ कसले बठिया गर्छ, हामी त इमान्दारिता निष्ठाका साथ समर्पणको भावनाका साथ पदल जस्ता कुरालाई केही पनि नठाएर लत्यार हेरेको मान्छे हो माधव नेपाल, थाहा छैन भाइ, आएको चाहिँ पार्टीको महासचिव पद छोड्ने व्यक्ति यो धरतीमा माधव नेपाल मात्रै छ नेपालमा। एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल।